नमस्कार दर्शक मित्रहरु तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दुई नेपाली कथानक चलचित्र द ब्रेक अफ त्यसैगरी क्याप्टन यी दुई फिल्म मध्ये कुन फिल्मले बाजी मार्ला भनेर पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो भने यतिखेर यी दुईटै फिल्मले बक्स अफिस कलेक्शनमा एक दिन पार गरिसकेका छन् एक दिनमा कसले बाजी मारे त आज हामी त्यसको बारेमा चर्चा गर्न गरेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला पछिल्लो समय नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्म र क्याप्टन फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो चर्चा यस कारणले पनि भइरहेको थियो कि यी दुईटै फिल्म एउटै डेटमा रिलिज हुँदै थिए नेपाली कथानक चलचित्र क्याप्टन र द ब्रेक अफ फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेका छन् कुरा सुरु गर्नु नेपाली कथानक चलचित्र क्याप्टनबाट क्याप्टन फिल्मलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जतिले क्याप्टन फिल्म हेर्नुभयो क्याप्टन फिल्मको कथावस्तु र अनमोल केसीलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि क्याप्टन फिल्मले हिजो शुक्रबार एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ नेपाली कथानक चलचित्र क्याप्टन फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी उपासना सिंह ठकुरी प्रियङ्का एमबी वुल्सन विक्रम राई प्रशान्त तामलाकार बुद्धि तामाङ सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने क्याप्टन फिल्मलाई भुवन केसीले निर्माण गर्नुभएको हो र यो फिल्म फुटबलमा आधारित रहेको छ र हामीले यस फिल्ममा मेगा स्टार अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न सक्छौँ जसको कारणले गर्दाखेरि पनि क्याप्टन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो यतिखेर क्याप्टन फिल्मले शुक्रबार एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिसकेको छ नेपाली कथानक चलचित्र क्याप्टन फिल्मले शुक्रबार 98.59 लाखको ग्रस कलेक्सन गर्न सफल भएर सुपरहिट साबित भइसकेको छ क्याप्टन फिल्मलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि क्याप्टन फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ त्यसै गरी हिजै शुक्रबारबाट नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्म पनि देशव्यापी रूपमा रिलिज भएको थियो यो फिल्मलाई पनि दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्ममा हामीले मुख्य भूमिकामा आशीर्मान जोशीलाई देख्न पाएका थियौँ आशीर्मान जोशीको पछिल्लो समय क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने आशीर्मान जोशीलाई पछिल्लो समय एकदमै ह्यान्डसम नायक भनेर पनि चिनिन थालिएको छ नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको थियो जसको कारणले गर्दाखेरि पनि द ब्रेक अफ फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो नेपाली कथानक चलचित्र द ब्रेक अफ फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने यो फिल्मले हिजो शुक्रबार ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र दर्शकवृन्दले यो फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मले एकदमै राम्रो ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ अब चर्चा गरौँ नेपाली कथानक चलचित्र क्याप्टन र द ब्रेक अफ फिल्म मध्ये कुन फिल्मले बाजी मार्यो त पछिल्लो समय यी दुईटा फिल्म मध्ये कुन फिल्मले बाजी मार्ला भनेर पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र क्याप्टन फिल्मले यतिखेर दर्शकवृन्दले एकदमै धेरै मन पराइराख्नु भएको छ भने द ब्रेक अफ फिल्मलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ तर बक्स अफिस कलेक्सनको मामलामा भने यतिखेर क्याप्टन फिल्मले बाजी मारिसकेको छ नेपाली कथानक चलचित्र क्याप्टन फिल्मले एक दिनमै लगभग करोडको हाराहारीमा ग्रस कलेक्सन गरेर बाजी मारेको हो हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र क्याप्टन र द ब्रेक अफ फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइरहेको छ यदि तपाईँले अहिलेसम्म नै हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सनु होला यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सनु होला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सनु होला हस् त धन्यवाद